If ever I had a video, would you dance in it? Would you dance? Sunshine, you are my sunshine. Let it be in, let it be in. Oh, sunshine, let it be in, let it be in. They said that you loved me all alone. नमस्ते, वेलकम छ तपाईँलाई मेरो नयाँ भिडियोमा होइन। अनि आज चाहिँ म ठ्याक्कै पोखरामा छु, अनि पोखरामा चाहिँ हामी ठ्याक्कै हाम्रो अन्टीकोमा छौँ। म अन्टीकोमा आएर अनि हामी चाहिँ सबै मिलेर चाहिँ चारजना, दुइटा बाइकमा चाहिँ चारजना चाहिँ हामी आएर ठ्याक्कै उता घुम्न जान्छौँ फेवालेकतिर, अनि अरू कहाँ हुन्छ त्यहाँ घुम्न जान्छौँ होइन। अनि त्यसपछि गर्दै होला, अब एउटा स्कुटी यता अनि एउटा उता, यहाँ स्कुटी ल्याउँदै छैन होइन। अनि हामी चाहिँ यहाँबाट सबै अब अगाडि बढ्छौँ, अब सबै रेडी भएर गएर आइसक्यो र स्कुटीमा अब हामीहरू चाहिँ सबै बाटोमा भेट्नेछौँ। हामी चाहिँ यता छौँ होइन, अब यहाँबाट चाहिँ हामी सिधै जान्छौँ उता हेरेर छ। हामी चाहिँ कता जाने अब? हजुर, कता जाने? फेरि गयो क्या अगाडि महादेवको मन्दिर घुम्न जाने, त्यहाँबाट आएर हामी लेफ्ट साइड यसो ल। अब हामी चाहिँ त्यहाँ घुमेर चाहिँ अनि लेफ्ट साइडमा भेट्नेछौँ। त्यस बाँकीको अरू चाहिँ बाँकी भोलि हुन्छ, सिधै अब बाइकमा राइडमा भेटौँला अगाडि। ल बसिहाल गुप्तेश्वर महादेव गुफामा इन्टर गर्छ, इन्टर गर्दैछौँ। यहाँ चाहिँ टाढा चाहिँ भएन पर्ने, अब हामी चाहिँ यहाँबाट भित्र चाहिँ इन्टर गर्छौँ होइन। गुप्तेश्वर महादेव गुफा जाँदैछु होइन, एकछिनमा हाम्रो भित्र पुगिन्छ। ल हामी चाहिँ अब यहाँदेखि इन्ट्री हुन्छौँ अगाडि, भित्र सोच्छौँ, बोल्नु लाज मलाई आउनु भएन त नि कहाँ। जस्ट 10 मिनट फ्रम जाउँ, हेन्डसन मान्छे होइन पोखरा लेक साइड। त्यो भनौँ न यसको बारेमा, यस्तो यस्तो भन्ने हामीलाई बुझाउने के छ, उता सोध्नु पऱ्यो, बुझाउनु पऱ्यो नि के हो। यहाँ चाहिँ विशेष गुप्तेश्वरी गुफा, उताको के अरे देवी स्थलको पानी यहाँ पास गरिरहेको छ तल यहाँ आउने। यस्तो भन्ने यिनीहरूको बारेमा के हो थाहा छैन, हामी त भर्खर टुरिस्ट यहाँ टुरिस्ट गोवा जाने बाटो रहेछ यहाँ तल। टिकट लग्नुपर्छ, टिकट सिस्टम टिकट हाम्रो चाहिँ एउटा टिकट लग्दैछ होइन, टिकट लगेर अब हामी चाहिँ एउटा
त्यहाँ तल हुँदै त्यहाँ तल गुफातिर जान्छ गुफातिर जाने त है टिकट लिइसक्यो गाइस खै टिकट छ चार होइन म त कन्फ्युजन भएर आएको थिएँ के हो के हो के अरे कन्फ्युजन भएर आएको थियो कि त्यो रिटर्न दिन्छ कि टिकट भन्छ ए होइन दिन्न ल हामी चाहिँ ठ्याक्कै भित्र आइसक्यौँ फोटोहरू होइन फोटो त हान्न मिलिहाल्छ भने पछि आउँदाखेरि हान्नु पनि यहीबाट त यसमा के यहाँ के छ हो अन्त खासमा के छ खासमा यहाँ कस्तो वाउ हुन्छ कालो हुन्छ कि सबै एडिट हुन्छ लामो समय पछि क्यामरा स्यामरा बन्द भने यहाँदेखि चाहिँ भित्र क्यामरा लिन पाउँदैन रहेछ होइन अब यहाँदेखि चाहिँ हामीले क्यामरा बन्द गर्नुपर्ने हुन्छ त्योभन्दा अगाडि चाहिँ भिडियो बनाउन नमिल्दो रहेछ होइन भने चाहिँ ए मैले त हराउनु भयो कि सोचिरहेको थिएँ होइन हामी सबै आठ अब त्यही भिडियो बनाउन नमिल्दो रहेछ अब हाम्रो अन्त पुरानो होइन त्यही भएर भिडियो बनाउन नमिल्ने भएर चाहिँ हामीले अब त्यहाँ बनाउन बनाएनौँ अब त्यहाँदेखि अगाडि चाहिँ बनायौँ जस्तो बाटो छ पुरै खतराको खतरनाक गुफा रहेछ कि यहाँ माथि मोबाइल निकाल फोटो यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ होइन फोटोसुट म पनि फोटो खिच्छु मस्त हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ होइन त्यस्तो फोटो खिच्दै पनि सबै मिलेर अब हामी चाहिँ यो के बाहिर जानेहरू यो बाटो योतिर डेभिड फल खसेर बाहिर जानेहरू यो डेभिड फल उता अगाडि आएर यहाँ खस्ने रहेछ नि यहाँभित्र सब अन्धारो छ अन्धारो यहाँ चाहिँ डेभिड फल उताबाट चाहिँ यता खस्ने रहेछ होइन यहाँको चाहिँ यो सब मन्दिरको भित्रबाट बगेर कता खाएन तर गुप्तेश्वरको मन्दिरमा चाहिँ बगेर आउँदो रहेछ म हानिहाल्छु ल फोटो के हामी चाहिँ एउटा सबै अब घुमिसकेपछि चाहिँ हामी एउटा अब बाहिर निस्किन्छौँ यहाँ यसपछि चाहिँ हामी जाने भनेको वा लेफ्ट साइडमा हो अब लेफ्ट साइडमा लेफ्ट साइडको लागि चाहिँ हामी निस्किन्छौँ यहाँ एउटा कता होइन हामीले हेडमास्टर कता जानु अन्डे आउनु लाग्नुभएको छ अनि यहाँबाट चाहिँ हामी अन्डेले घुमाउनु लाग्नुहुन्छ जहाँ लग्यो नि अन्टीले घुमाउनु लग्नुहुन्छ कि आज जाग्यो नि मस्त हामी चाहिँ यहाँबाट घुमिसक्यो भने यहाँबाट घुमेर चाहिँ हामी यहाँबाट चाहिँ जान्छौँ अब अलिक साइडतिर
यता पेट्रोल सिद्धि हर्यो अनि हामी यता पेट्रोल पम्प हाल्ने अन्त पेट्रोल पम्पमा पेट्रोल हाल्छ अनि अगाडि चाहिँ जान्छ चाहिँ हामी लेफ्ट साइड पुग्यौँ होइन लेफ्ट साइडको भ्यू देखाउँछु मैले एकछिन अनि लेफ्ट साइडमा हामीले अब ऊ पनि गर्छौँ होला बोटिङ पनि गर्छौँ अनि स्टे कनेक्ट विथ अस हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन अहिलेसम्म हेरेर साथ दिनुभयो कि अब अगाडि भेट्नेछौँ मामाजी के कस्तो लागिरहेको छ एकदम राम्रो एकदम राम्रो भइरहेछ रमाइलो भइरहेछ अब हामी डुङ्गा तर्ने तयारीमा छौँ अब हामी चाहिँ ढुङ्गा तर्न जान्छ म के छ अन्त्य अनि रमाइलो छ निरज के छ तेरो त समर्थन छ भन्छ बाँकी के छैन ढुङ्गा हान्नु देवतालमा देवतालमा साइली ढुङ्गा सरेर होइन एक घन्टा ल अब चाहिँ हामी सबै यहाँ ढुङ्गा तर्न जान्छौँ अब यहाँ अगाडि भेटापल्ला सिधा होइन निनान्दे सागर निना ए लगाइज होइन अब फेवादाल यसो घुम्नु पऱ्यो एकचोटि अनि फेवादाल आज यसो घुम्नु पऱ्यो अनि भोलि हामी अब फेवातालमा बोटिङ सोटिङ गर्नु पऱ्यो आधा क्लिपहरू आउँदैछ अब यहाँ हाम्रो सागर साउथ वेस्टर्न राइड हुन्छ गाई चाहिँ अब चाहिँ हामी यहाँ बोट चाहिँ उयो गरेर चाहिँ हामी जान्छौँ होइन कति चारजना मात्र ओन्ली मेरो ठाउँमा जान्छौँ म बस्छु बिचमा डर लाग्यो माइलट भन्ने होला है डर लागिसक्यो म भिडियो बनाउने हो फोटो पछि म कतिरामा बस्छु कतिरा यता बस्छु अहिले चाहिँ हामी यो तालबराई मन्दिरमा छ भएन यहाँबाट चाहिँ हाम्रो यता पार्टीबाट चाहिँ यता आएको बोटिङ बोटबाट अनि त्यसपछि हामीले चाहिँ यहाँ एकचोटि फोटोसुट गर्छौँ अनि त्यसपछि यहाँबाट जान्छ एकचोटि दर्शन गर्छन् होला अनि त्यसपछि दर्शन गरेर चाहिँ हामी यहाँबाट चाहिँ रुमतिरको लागि निस्किन्छौँ अनि त्यसपछि सायद आजको भिडियो यति नै हुन्छ होला अनि भ्यू चाहिँ अहिले मैले एकछिनमा देखाउँछु हेर्दै गर्नु होला होइन हामी चाहिँ अब यहाँ तालबारी मन्दिरमा आइसक्यौँ होइन यहाँ भिडियो बनाउनु त मिल्छ होला नि यहाँ त मिलिहाल्छ होइन अब हामी चाहिँ यहाँ ठ्याक्क यस्तो दर्शन गर्दैछौँ तर यहाँबाट पनि दामी हुन्छ मेरो यहाँ भिडियो फोटोहरू दामी हुन्छ यसको मेन मन्दिर चाहिँ यता भत्किसकेको भन्छन् के हो खै ए भत्किसकेर हाम्रो यहाँ चाहिँ पहिले चाहिँ ठुलो मन्दिर थियो होइन मेन मन्दिर यहाँबाट चाहिँ अहिले भत्किएको रहेछ अनि अहिले चाहिँ यता दर्शन गर्नुपर्ने रहेछ अनि मामा चाहिँ दर्शन गर्न जानुभएको छ अनि हामी चाहिँ यहाँ यता बसिरहेको छौँ लाइनमा अब मेरो दर्शन हान्नु जान्छस् अब दर्शन हान्नु पऱ्यो एकछिन निस्किनुपर्छ आज साँझ पनि राइड हुन्छ हाम्रो फेरि हामी फेवा लेकमा भेट्नेछौँ इभिनिङमा अब चाहिँ आधा घन्टा घुमेर जाने घुमतिर कस्तो लगाएर त्यो भन्ने कि कस्तो ठिक छ कुल छ चिसो छ हावा चलिरहेको छ सिरिरी यहाँ मन्दिर भयो म चाहिँ पहिले एकचोटि आइसकेको थिएँ होइन त्यही भएर मैले त्यस्तो खासै इन्ट्रेस्ट देखाएर होइन मैले घुमिसकेको ठाउँ हो त्यही भएर मामाजीलाई कस्तो फिल भयो पूजा गर्नु भएन मामाजी मैले पूजा गरेर यहाँ जुत्ता लगाउँदै अब ए जुत्ता लगाएर जानु खोलेर जानुपर्छ जुत्ता खोलेर जानु पऱ्यो नि मान्छे त गाह्रो हुन्छ माग्न जानुपर्ने अनि जुत्ता लगाएर पनि माग्न गएर हुन्छ त होइन त के हुन्छ नुहा भए नि हुन्छ नि
पूजा गरेर टिका लगाउनु भयो अनि हामीले चाहिँ टिका लगायौँ. अब हामी जान्छौँ यहाँबाट अगाडि झल्का हेर्छौँ, त्यसपछि चाहिँ हामी यहाँबाट यसलाई पारी फेवा लेक पारी जान्छौँ. हेर्दै गर्नु होला नि त, अब यतिसम्म अझ हेरेपछि अझ लाइक कमेन्ट सेयर गर्ने के गर्ने गरिदिनु होला होइन. अनि त्यसपछि अब नेक्स्ट भिडियो अब भोलि बनाउँछु, तर आउनु चाहिँ हल्का टाइम लाग्छ आउन. मैले न भिडियो नहालेको समथिङ भोलि पछि हालेको छैन भिडियो. अब त्यसपछि भिडियो बनाउने पनि टाइम मिलेर आएको थिएन. मेरो भिडियो चाहिँ पेन्डिङमा छ होइन, गाउँतिरको भिडियो पनि पेन्डिङमा छ. त्यो चाहिँ पहिले चाहिँ यो हाल्छु मैले, त्यसपछि चाहिँ घरतिरको भिडियो बिस्तारै हाल्छु. घरतिरको भिडियोलाई हल्का टाइम लाग्छ एडिट गर्न होइन, त्यही भएर चाहिँ हेर्दै गर्न होला. अब होइन त्यस्तो भिडियो. अब भ्यू चाहिँ मैले मस्त देखाइसकेको छु, अब त्यो हेरेर मस्त साथ दिनुभयो. अब हेर्न ठ्याक्कै अब चाहिँ हामी यहाँबाट चाहिँ सक्काएर चाहिँ निस्किन्छौँ होइन. अब हाम्रो चाहिँ बोटिङ सक्यो, यहाँदेखि चाहिँ अब हामी सिधै रुमतिर जान्छौँ. रुममा घर चाहिँ बस्छौँ. अब हिजोको थकान पनि टन्न बाँकी छ कि होइन. हामीले हिजो सिधै आएर चाहिँ हल्का सुत्न पाएको छैन राम्रोसँग, अनि त्यही भएर चाहिँ हल्का यस्तो घुमौँ भनेर भोलि के हुन्छ थाहा होइन. भोलि साँझतिर चाहिँ हामीले काठमाडौँ रिटर्न हुने सोचिरहेको छौँ. यदि काठमाडौँ रिटर्न भयो भने अब दुई तिन दिनमा चाहिँ यो भिडियो हल्का एडिट गर्नु टाइम लाग्छ नि त, अनि त्यही भएर एडिट गरेर चाहिँ हाल्छु मैले दुई तिन दिनपछि. अनि हेर्दै गर्नु होला. अब आजको भिडियो यति नै गरौँ होइन, फेरि अलिकमा नै एन्ड गरौँ. नेक्स्ट भिडियो छिट्टै नै भेटौँला. अब काठमाडौँको काठमाडौँमा भेटौँला सिधै. ओके बाई बाई गर्दै Bye.